यो हो ग्रेटर नेपाल। इतिहासको त्यो नेपाल जसको क्षेत्रफल करिब 3,34,000 वर्ग किलोमिटर मानिन्छ। पूर्वमा टिस्टादेखि पश्चिममा सतलज पार गरेर काँकडासम्म फैलिएको त्यो विशाल नेपाल अहिले मेची र महाकालीको बीचमा सीमित हुन पुगेको छ। तर कहानी यतिमै सकिँदैन। मेची र महाकालीको बीचमा रहेको नेपाल पनि पूर्ण रूपमा सुरक्षित छैन, किनकि लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता र टनकपुर जस्ता क्षेत्रहरू अझै पनि विवादित छन्। अझ धेरै नेपालीहरूलाई थाहा नहुन सक्छ कुनै समय अहिलेका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पनि नेपालसँग थिएनन्। ती क्षेत्र ब्रिटिसको कब्जामा गइसकेका थिए। पछि जङ्गबहादुर राणाले आफ्नो कूटनीतिक चालबाट ती भूभाग नेपालमा फिर्ता ल्याउन सफल भएका थिए, जसलाई पछि नयाँ मुलुक भनेर चिनिन थालियो। आखिर यति ठुलो नेपाल कसरी मेची र महाकालीको बीचमै खुम्चिन पुग्यो? अनि कसरी जङ्गबहादुर राणाले नेपालले गुमाएको त्यो भूमि फिर्ता ल्याउन सफल भए? बुझौँ आजको भिडियोमा। यति ठुलो ग्रेटर नेपाल टुक्रिएर सानो नेपाल बन्नुको कारण एउटै थियो, सुगौली सन्धि। आखिर के थियो सुगौली सन्धि? सुगौली सन्धि कसले गरेको थियो? अनि सुगौली सन्धि गर्नै पर्ने बाध्यता चाहिँ के थियो? सुगौली सन्धिको बारेमा डिटेलमा बुझ्नको लागि त्योभन्दा पहिले हामीले नेपाल अङ्ग्रेज युद्धको बारेमा बुझ्नुपर्छ, जसलाई एङ्ग्लो नेपाल वार भनेर पनि चिनिने गर्दछ। त्यति बेलाको नेपाल आजको जस्तो थिएन। दर्जनौं साना राज्यमा विभाजित थियो। काठमाडौँ उपत्यकामा मल्ल राजाहरूको शासन थियो। पश्चिममा अलग अलग राज्यहरू थिए भने पूर्वमा अलग शक्ति केन्द्रहरू थिए। यी साना राज्यहरू बीच निरन्तर युद्ध, षड्यन्त्र र सत्ता सङ्घर्ष चलिरहन्थ्यो। यही परिस्थितिमा गोर्खाका राजा पृथ्वीनारायण शाहले एउटा ठूलो सपना देखे। साना राज्यहरूलाई एकीकृत गरेर शक्तिशाली नेपाल निर्माण गर्ने सपना। पृथ्वीनारायण शाहले बुझेका थिए कि यदि नेपाल एकीकृत भएन भने दक्षिणबाट विस्तार भइरहेको विदेशी शक्ति एक दिन नेपालसम्म आइपुग्नेछ। त्यही कारणले उनले नेपाल एकीकरण अभियान सुरु गरे। पृथ्वीनारायण शाहको मृत्युपछि पनि नेपाल विस्तार अभियान रोकिएन। उनका उत्तराधिकारी बहादुर शाह, रणबहादुर शाह लगायतले विस्तार अभियानलाई निरन्तरता दिए। नेपाली सेना पश्चिमतर्फ गढवाल, कुमाऊँ हुँदै काँगडासम्म पुग्यो। पूर्वतर्फ सिक्किमको सीमासम्म नेपाल फैलियो। अमरसिंह थापा, भक्ति थापा, बलबन्द र कौड जस्ता वीर सेनापतिहरूको नेतृत्वमा विशाल नेपालको निर्माण भइरहेको थियो। त्यही समयमा उता भारतमा भने अर्को शक्ति उदाउँदै थियो, ब्रिटिस इस्ट इन्डिया कम्पनी। सन् 1600 बेलायती महारानी एलिजाबेथ प्रथमको अनुमतिमा स्थापना भएको यो कम्पनी सुरुमा व्यापारिक संस्था मात्र थियो। उनीहरूको उद्देश्य भनेको केवल भारतसँग व्यापार गर्नु थियो। तर बिस्तारै कम्पनीले व्यापार भन्दा पनि बढी राजनीति र युद्धमा ध्यान दिन थाल्यो। पलासीको युद्धपछि ब्रिटिस प्रभाव भारतमा तीव्र रूपमा बढ्यो। भारतका विभिन्न राज्यहरू एकपछि अर्को गर्दै ब्रिटिसको अधीनमा पर्न थाले। ब्रिटिसहरूले भारतको विशाल भूभागमाथि नियन्त्रण स्थापित गरेपछि उनीहरूको नजर तिब्बत र चीनमा गयो। यो कम्पनीले तिब्बत र चीनमा पनि व्यापार सुरु गर्ने योजना बनायो। तर चीनमा व्यापार गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण स्थान बीचमा नेपाल थियो। ब्रिटिसहरूका लागि नेपाल केवल एउटा सानो पहाडी देश थिएन। नेपाल रणनीतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण थियो। तिब्बत र चीनसम्म पुग्ने व्यापारिक मार्ग नेपालबाट जान्थ्यो। यदि नेपालमाथि प्रभाव जमाउन सकियो भने चीनसँग व्यापार गर्न सजिलो हुने ब्रिटिसहरूको सोच थियो। अर्को कारण यो पनि थियो कि ब्रिटिसहरू आफ्नो साम्राज्य फैलाउँदै उत्तरतिर आउँदै थिए भने अनि नेपालीहरू नेपाल एकीकरण गर्दै दक्षिणतर्फ जाँदै थिए। यसको मतलब कुनै न कुनै बेला नेपाल र ब्रिटिसको लडाईँ हुने निश्चित नै थियो। नेपाल र ब्रिटिस बीच सीमा विवादहरू बढ्न थाले। विशेष गरी तराई क्षेत्र र सीमावर्ती इलाकामा दुवै पक्षले आफ्नो दाबी गर्न थाले। बुटोल र शिवराज क्षेत्रमा भएको विवादले तनाव झन बढायो। अन्ततः सन् 1814 नोभेम्बर 1 मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाल विरुद्ध औपचारिक युद्ध घोषणा गर्यो। यही युद्ध इतिहासमा एङ्ग्लो नेपाल युद्ध भनेर चिनिने गर्दछ। त्यति बेला नेपालको युद्धमा इस्ट इन्डिया कम्पनीको साथमा गढवाल अधिराज्य, सिक्किम अधिराज्य र पटियाला राज्य थिए भने नेपाल अधिराज्य भने सबैसँग एक्लै लडिरहेको थियो।
तैपनि पहिलोचोटि भएको यो युद्धमा मकवानपुर, जितगढी, नालापानी र जैथकमा नेपालसँग इस्ट इन्डिया कम्पनीले नमिठो हार बेहोर्नु पर्यो। यसको लगत्तै फेरि ब्रिटिसहरूले दोस्रो पटक नेपालसँग युद्ध लड्ने घोषणा गरे। दोस्रो पटक भएको यो युद्धमा कुमाऊ गढवाल क्षेत्रमा अमरसिंह थापालाई जेनेरल अख्तर नरीले पराजित गरेका थिए। त्यसपछि एङ्ग्लो नेपाल युद्ध रोक्नको लागि इस्ट इन्डिया कम्पनीले नेपाललाई सम्झौता गर्न 15 दिने अल्टिमेटमको साथमा एउटा सन्धि पत्र लेखेर पठायो। इस्ट इन्डिया कम्पनीले पठाएको त्यो सन्धि पत्र अनुसार नेपालले धेरै घाटा बेहोर्नु पर्ने थियो, किनकि सम्झौता अनुसार अब त्यो विशाल नेपाल टुक्रिनेवाला थियो। त्यसैले अमरसिंह थापा, भीमसेन थापा लगायतका नेपालका अन्य ठूला व्यक्तिहरू सन्धि गर्ने पक्षमा थिएनन्। तर त्यति बेलाका मुख्तियार भीमसेन थापालाई मुलकाजी दामोदर पाण्डेको हत्याको आरोप लगाइएको थियो। थापा र पाण्डे बीच दुश्मनी चलिरहेको थियो। अनि तत्कालीन नेपालका राजा गिरभानु युद्ध विक्रम शाह पनि त्यति ठूलो डिसिजन लिन सक्ने अवस्थाका थिएनन्। करिब 2 वर्षको उमेरमा राजा बनेका गिरभानु युद्ध विक्रम शाह त्यति बेला जम्मा 18 वर्षका थिए। तैपनि भीमसेन थापा सम्झौता गर्ने पक्षभन्दा पनि ब्रिटिससँग फेरि युद्ध लड्ने पक्षमा थिए। तर नेपालीहरूले फेरि ब्रिटिससँग युद्ध लड्नका लागि ब्रिटिससँग लड्ने लायकका आधुनिक हतियार र ठूलो धनराशिको जरुरी थियो। दुर्भाग्यवश नेपालीहरूसँग त्यति बेला यी दुईवटै कुरा थिएनन्। ब्रिटिसहरूले नेपालको कमजोरी बुझिसकेका थिए। उनीहरूले काठमाडौँमाथि आक्रमण गर्ने हल्ला फैलाउन थाले। यसले नेपाली दरबारलाई झन दबावमा पार्न थाल्यो। अब नेपालले एउटा कठिन निर्णय लिनुपर्ने अवस्था आयो। युद्ध जारी राख्ने कि बाँकी देश जोगाउन सम्झौता गर्ने। अन्ततः नेपाल सन्धिमा जान बाध्य भयो। सन् 1816 4 मार्चमा नेपालले सन्धिमा हस्ताक्षर गर्न बाध्य हुन पुग्यो। सुगौली सन्धिमा हस्ताक्षर गर्नेमा नेपालको तर्फबाट चन्द्रशेखर उपाध्याय र गजराज मिश्र थिए भने इस्ट इन्डिया कम्पनीको तर्फबाट पेरिस थिए। यो सन्धि नेपालको इतिहासकै सबैभन्दा ठूलो धक्का थियो। नेपालले आफ्नो विशाल भूभाग गुमायो। पूर्वमा टिस्टासम्म फैलिएको भूमि गुम्यो। पश्चिममा सतलजसम्म पुगेको क्षेत्र गुम्यो। सिक्किम, कुमाऊ, गढवाल लगायतका भूभाग ब्रिटिसको हातमा गए। नेपालको पश्चिम तराईका 4 जिल्ला अहिलेका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पनि गुमाउन पुग्यो। यसपछि विशाल नेपाल खुम्चिएर मेची र महाकालीको बीचमा सीमित हुन पुग्यो। सुगौली सन्धिले केवल भूगोल मात्र परिवर्तन गरेन, नेपालको राजनीति र विदेशी नीतिमा पनि ठूलो प्रभाव पार्यो। काठमाडौँमा ब्रिटिस रेजिडेन्ट राख्नुपर्ने भयो। नेपाल अब ब्रिटिस प्रभावबाट पूर्ण रूपमा टाढा रहन सक्ने अवस्थामा थिएन। आज पनि कालापानी, लिपुलेक, लिम्पियाधुरा विवादको जड यही सन्धिमा भेटिन्छ। सन्धिमा काली नदी पश्चिमको भूभाग ब्रिटिसलाई भन्ने उल्लेख थियो, तर काली नदीको वास्तविक मुहान कहाँ हो भन्ने विषय स्पष्ट थिएन। नेपालले लिम्पियाधुरालाई काली नदीको मुहान मान्दै आएको छ। त्यस आधारमा कालापानी र लिपुलेक नेपालकै भूभाग भएको दाबी गर्छ। यही कारण आजसम्म पनि त्यो विवाद समाधान हुन सकेको छैन। सुगौली सन्धिपछि नेपाल निकै कमजोर बन्यो। देशभित्र अस्थिरता बढ्दै गयो। दरबारभित्र षड्यन्त्र, सत्ता सङ्घर्ष र हत्या श्रृङ्खला चलिरह्यो। यही राजनीतिक अस्थिरता बीच जङ्गबहादुर राणाको उदय भयो। कोत पर्वपछि उनी नेपालको सबैभन्दा शक्तिशाली व्यक्ति बने। उनले राणा शासनको सुरुवात गरे। जङ्गबहादुर अत्यन्तै चतुर राजनीतिज्ञ थिए। उनले ब्रिटिसहरूको शक्ति राम्ररी बुझेका थिए। उनलाई लागेको थियो अब युद्ध गरेर नेपालको भूमि फिर्ता ल्याउन सम्भव छैन। त्यसैले उनले कूटनीतिको बाटो रोजे। सन् 1857 भारतमा ब्रिटिस शासन विरुद्ध ठूलो विद्रोह सुरु भयो, जसलाई सिपाही विद्रोह भनिन्छ। भारतीय सैनिकहरू स्थानीय शासकहरू र सर्वसाधारण ब्रिटिस शासन विरुद्ध उठेका थिए। यो विद्रोहले ब्रिटिस साम्राज्यलाई गम्भीर सङ्कटमा पारिदियो। धेरै नेपालीहरूले यसलाई ब्रिटिस विरुद्ध बदला लिने अवसरको रूपमा हेरे। तर जङ्गबहादुरले भने फरक सोच राखे। उनले उल्टै ब्रिटिसलाई नै सहयोग गर्ने निर्णय गरे। उनको सोचमा स्पष्ट थियो कि यदि ब्रिटिसलाई सहयोग गरियो भने भविष्यमा त्यसको राजनीतिक लाभ नेपालले लिन सक्छ। जङ्गबहादुर आफै नेपाली फौजको नेतृत्व गर्दै लखनऊको युद्धमा उत्रिए। नेपाली फौजको अपार बहादुरी र त्यागको विद्रोह दमन गर्न ब्रिटिसहरूलाई ठूलो सफलता मिल्यो। युद्ध सकिएपछि ब्रिटिस गभर्नर जनरल लर्ड क्यानिङ नेपाली फौजको वीरतामा निकै प्रभावित भए।
उनले जङ्गबहादुरलाई ठूलो नगद पुरस्कार दिने प्रस्ताव अघि सारे, तर जङ्गबहादुरले भने पैसाको मोह देखाएनन्। उनले दृढताका साथ माग राखे, हामीलाई पैसा चाहिँदैन, सुगौली सन्धिमा गुमेको हाम्रो आफ्नै माटो फिर्ता चाहियो। यो निर्णय नेपालको इतिहासकै सबैभन्दा सफल कूटनीतिक कदम मध्ये एक मानिन्छ। जङ्गबहादुरको त्यो अडान र अङ्ग्रेजको विश्वास जित्न सफल भएको कूटनीतिक कौशलले काम गर्यो। 1 नोभेम्बर 1860 मा नेपाल र ब्रिटिस सरकार बीच एक ऐतिहासिक सन्धि भयो। 44 वर्षदेखि ब्रिटिसको कब्जामा रहेका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरिदिए। वर्षौंपछि नेपालको मानचित्रमा पुनः जोडिएकाले यी क्षेत्रलाई नयाँ मुलुक नामाकरण गरियो। आज सुदूरपश्चिम र लुम्बिनी प्रदेशका धेरै उर्वर भूमि जङ्गबहादुरको यही कूटनीतिक सफलताको परिमाण मानिन्छ। यद्यपि जङ्गबहादुर विवाद रहित व्यक्ति भने थिएनन्। उनले राणा शासन स्थापना गरे, सत्ता आफ्नै परिवारमा सीमित गरे, नेपालमा स्वतन्त्र कमजोर बनाइयो। तर एउटा कुरा अस्वीकार गर्न भने सकिँदैन, उनले नेपालले गुमाएको केही भूमि फिर्ता ल्याउन सफलता पाए। इतिहासले देखाउँछ कि कुनै देश केवल युद्धले मात्र बाँच्दैन, कहिलेकाहीँ बुद्धि, धैर्यता र कूटनीतिले पनि देश जोगाउने गर्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेर विशाल नेपाल निर्माण गरे। अमरसिंह थापा, भक्ति थापा र बलभद्र कौरहरूले त्यसलाई जोगाउन आफ्नो जीवन दिए। भीमसेन थापाले अन्तिमसम्म झुक्न चाहेनन्। जङ्गबहादुरले युद्ध होइन, कूटनीतिबाट गुमेको भूभागको केही हिस्सा फिर्ता ल्याउन सफल भए। तपाईलाई जङ्गबहादुरको यो कूटनीतिक निर्णय कस्तो लाग्यो? तपाईलाई के लाग्छ, नेपालले अरू गुमेका भूभागहरू पनि यसै गरी फिर्ता ल्याउन सक्ला? आफ्नो विचार कमेन्ट गर्नुहोला।